बचत वरदान होइन अभिशाप हो। यो स्टेटमेन्ट रङ जस्तो लाग्छ, किनभने सानोदेखि हामीले यही सिकेका छौँ कि रुपैयाँलाई बढी खर्च गर्नु पर्दैन, सकेसम्म बचाएर राख्नुपर्छ। तर मोडर्न इकोनोमिस्टहरूको दृष्टिकोणले हेर्दा सेभिङ भनेको वरदान होइन अभिशाप हो। यस्तो किन हो भने यसलाई बुझ्न हामीलाई केही टर्म्सहरूलाई बुझ्नुपर्ने हुन्छ। नाउ वाट इज सेभिङ? अकॉर्डिङ टु किन्स, सेभिङ इज द एक्सेस अफ इन्कम ओभर कन्जम्पसन एक्सपेन्डिचर अर द डिफरेन्स बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर अन कन्जम्पसन। इन्कमबाट कन्जम्पसनमा खर्च गरिसकेपछि बाँकी बचेको इन्कमलाई सेभिङ भनिन्छ। सेभिङ फङ्सन यो एउटा स्टेटमेन्ट हो जसले हेराउँछ कि सेभिङ र इन्कमको बिचमा कस्तो खालको रिलेसन हो। साइकोलोजिकल ल अफ कन्जम्पसनमा हामीले हेऱ्यौँ कि कसरी इन्कम बढ्दै जाँदा सेभिङ पनि बढ्दै जान्छ। सेभिङ र इन्कमको बिचमा धनात्मक सम्बन्ध हुन्छ। इन्कम बढ्दा कन्जम्पसन र सेभिङ दुवै बढ्छ, तर सेभिङको रेसियो कन्जम्पसनभन्दा धेरै तेजीले बढ्छ। यसको फङ्सनलाई सिम्बोलिक यसरी लेखिन्छ, जसमा सेभिङको अर्थ हुन्छ इन्कमबाट कन्जम्पसन एक्सपेन्डिचर भइसकेपछि बाँकी बचेको इन्कमलाई सेभिङ भन्छौँ, त्यसैले वाई माइनस सी। र कन्जम्पसनको फङ्सन के हुन्छ भने ऑटोनोमस कन्जम्पसन प्लस मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम इन्टु इन्कम। यसलाई सिम्प्लिफाई गर्दा माइनस ए आउँछ, जसको अर्थ ऑटोनोमस कन्जम्पसन भनेको डे सेभिङ हो, प्लस वन माइनस बी इन्टु वाई। यहाँ वन माइनस बी भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभिङ हो। यस फङ्सनको ग्राफ बनाउँदा एक्स एक्सिस भनेको इन्कम हो र वाई एक्सिस भनेको सेभिङ। सेभिङको फङ्सन वाई एक्सिसको निगेटिभ साइडबाट स्टार्ट हुन्छ, किनभने मान्छे निर इन्कम हुँदैन भने पनि उसले कर्जा लिएर पनि कन्जम्पसन गर्छ, जसलाई माइनस एले डिनोट गर्छ र डे सेभिङ भन्छौँ। यस माथितिर जाँदा एक्स एक्सिसलाई इन्टरसेक्ट गर्छ, यसको अर्थ यहाँ सेभिङ जिरो हुन्छ, इन्कम पुरा कन्जम्पसनमा खर्च हुन्छ। यस पोइन्टलाई ब्रेक इभेन पोइन्ट भन्छौँ, र इन्कम बढ्दै जाँदा सेभिङ बढ्दै जान्छ। कन्जम्पसन फङ्सन दुई किसिमको हुन्छ, फर्स्ट एपिएस जुन सेभिङ र इन्कमको रेसियो हो। यसबाट हामीलाई थाहा हुन्छ कि इन्कम कतिको एभरेजले सेभिङमा कन्भर्ट हुन्छ। मानौ इन्कम भनेको 500 करोड छ र कन्जम्पसन 440 करोड, त्यसो भए सेभिङ कति आयो 60 करोड। यहाँ एपिएस भनेको 60/500 इक्वल टु 0.12 भयो, भनेको इन्कम 0.12 को एभरेजले सेभिङमा कन्भर्ट हुन्छ, वा भन्न सक्छौँ कि इन्कमको 12% भाग सेभिङ हुन्छ। यहाँ कन्जम्पसन 440 करोड छ, जसको एपिसी 440/500 भनेको 0.88 आउँछ। एपिसी र एपिएसलाई जोड्यौँ भने 0.88 प्लस 0.12 इक्वल टु 1। यसको अर्थ के भयो त, एपिसी प्लस एपिएस इक्वल टु 1 हुन्छ, त्यसो भए एपिएस इक्वल टु 1 माइनस एपिसी हुन्छ। यदि हामीलाई इक्जाममा एपिएस दिएको छैन, मात्र एपिसी दिएको छ भने हामीले एपिएस निकालिँदा यसरी नै निकाल्नुपर्छ, र एपिएस इक्वल टु 1 माइनस एपिसीको प्रुफ देखाउँदा हामीले यसरी देखाउनु पर्छ। यस्तै सेकेन्ड फङ्सन हुन्छ मार्जिनल प्रोपेन्सिटी टु सेभ। एमपिएस भनेको सेभिङमा आएको चेन्ज डेल्टा एस र इन्कममा आएको चेन्ज डेल्टा वाईको रेसियो। मानव प्रिभियस इयरको इन्कम 100 करोड थियो, यस सालको इन्कम 600 करोड छ। यस्तै प्रिभियस इयरमा 60 करोडको सेभिङ भएको थियो, तर यस साल 80 करोडको सेभिङ भएको छ। यहाँ इन्कममा 100 करोडको चेन्ज आयो, डेल्टा वाई लेख्छौँ, र सेभिङमा 220 करोडको चेन्ज आयो, जसलाई डेल्टा एस डिनोट गर्छौँ, र दुवैको रेसियो एमपिएस 0.2 आयो। यसको अर्थ यसपालि 0.2 को दरले सेभिङ बढेको छ। एमपिएस सधैँ 0 र 1 को बिचमै हुन्छ, र यहाँ पनि एपिएस जस्तै एमपिएस इक्वल टु 1 माइनस एमपिसी हुन्छ। इक्जाममा हामीलाई एमपिएसको बारेमा भन्दा एमपिएस इक्वल टु 1 माइनस एमपिसीको प्रुफ यस्तै देखाउनु पर्छ। पैराडक्स अफ थ्रिफ्ट, सेभिङ इज अ वाइस नट अ वर्च्यू। बचतको विरोधाभासमा किन्सको स्टेटमेन्ट के थियो भने सुरुमा बचतमा आएको वृद्धिले अन्तमा उत्पादन रोजगार र स्वयं बचतमा पनि कमी आउने अवस्थालाई बचतको विरोधाभास भनिन्छ। जसको अर्थ जनताहरूले सेभिङ गर्न थाल्यो भने इन्भेस्टमेन्ट कम हुन्छ, जसको कारणले प्रोडक्सन अनइम्प्लोइमेन्ट कम हुन्छ र नेसनल इन्कम
कम हुन्छ जसको परिणाम सेभिङ पनि कम हुने गर्दछ। क्लासिकल इकोनोमिस्टहरू भन्थे कि हामीले अहिले बचत गर्यो भने लङ रनमा हाम्रो इन्कम धेरै हुन्छ। सेभिङप्रति उनीहरूको कन्सेप्ट के थियो भने देशको टोटल इन्कमको केही भाग कन्जम्पसनमा खर्च हुन्छ भने केही भाग सेभिङमा हुन्छ र प्रोडक्सन गर्दा कन्ज्युमर गुड्स चाहिएको हुन्छ र इन्भेस्टमेन्ट गुड्स। देशको जनताहरूले कन्जम्पसनमा खर्च गरेको आम्दानी कन्ज्युमर गुड्समा युज हुन्छ भने सेभिङ इन्भेस्टमेन्ट गुड्समा। मानौँ टोटल इन्कम 600 करोड छ जसको 500 करोड कन्ज्युम भयो र 100 करोडलाई सेभ गरियो। यसो भए 500 कन्ज्युमर गुड्समा खर्च हुन्छ भने बाँकी सेभिङ भएको इन्कमको इन्भेस्टमेन्ट हुन्छ। यदि मानौ कन्जम्पसन घटाएर 400 करोड गरियो र 200 करोड सेभिङ गऱ्यो भने यसपालि इन्भेस्टमेन्ट पहिलाभन्दा बढ्यो। इन्भेस्टमेन्ट बढ्यो भने इम्प्लोइमेन्ट बढ्छ, इम्प्लोइमेन्ट बढ्छ भने प्रोडक्सन बढी हुन्छ जसको कारणले प्राइस कम हुन्छ र देशको नेसनल इन्कम पनि बढ्छ। त्यसैले क्लासिकल इकोनोमिस्टहरूले सेभिङलाई वरदान मान्थे। तर किन्सले भने यो कन्सेप्ट पुरापुरी रङ हो, किनभने कसैको खर्च अरूको इन्कम हुन्छ। यदि कन्जम्पसन कम गरियो र सेभिङलाई बढायो भने यसको अर्थ सबैले डिमान्ड्स कम गर्दैछ। यसो भए पुरा देशको एग्रिगेट डिमान्ड्समा कमी आउँछ। एग्रिगेट डिमान्ड्समा कमी आउनु भनेको इन्भेस्टमेन्ट कम हुनु। इन्भेस्टमेन्ट कम भयो भने देशमा अनइम्प्लोइमेन्टको सिचुएसन आउँछ र प्रोडक्सन कम हुन्छ। प्रोडक्सन कम भयो भने इन्कम कम हुन्छ। इन्कम कम भयो भने लास्टमा सेभिङ आफै कम भइहाल्छ। त्यसैले किन्सले भने सेभिङ वरदान होइन अभिशाप हो र उनले 1930s ग्रेट डिप्रेसनको कारण पनि यही बताए। किन्सले यसलाई ग्राफमा पनि देखाइएको छ। यस ग्राफमा हेर्नुहोस्, एक्स एक्सिस इन्कम हो भने वाई एक्सिस सेभिङ र इन्भेस्टमेन्ट। सेभिङ वाई एक्सिसको निगेटिभ साइड बाट स्टार्ट हुन्छ किनभने यहाँ ऑटोमोनस कन्जम्पसन हुन्छ भनेको जिरो इन्कम भए कन्जम्पसन हुनु भनेको डिस सेभिङ हुन्छ र इन्कम बढ्दा यो सेभिङको कर्व पनि बढ्दै जान्छ। इन्कम जिरो भए पनि इन्भेस्टमेन्ट जिरो हुँदैन। त्यसैले इन्भेस्टमेन्टको कर्व वाई एक्सिसको पोजिटिभ साइडबाट स्टार्ट हुन्छ र दुवै एक आपसमा इन्टरसेक्ट हुन्छन् र यस पोइन्टमा आएर इक्विलिब्रियम क्रिएट हुन्छ। यसको अर्थ वाई इन्कम भएमा इन्भेस्टमेन्ट र सेभिङ बराबर हुन्छ। यदि सेभिङलाई बढायो भने यसको कर्व एसबाट S1 जान्छ किनभने नेगेटिभ साइडमा माथितिर जाँदा नम्बर बढ्दै जान्छ। त्यसैले S1 S1 बढी छ र यसले E1 गएर इन्टरसेक्ट हुन्छ जसको अर्थ पहिलाभन्दा इन्भेस्टमेन्ट कम भएको छ। यस्तै सेभिङ बढाउँदै जाँदा इन्भेस्टमेन्ट कम हुँदै जान्छ जसको कारणले अनइम्प्लोइमेन्ट पोभर्टी जस्ता समस्याहरूलाई झेल्नुपर्छ। त्यसैले किन्सले भनेको थियो कि गभर्मेन्टलाई इकोनोमीमा हुनुपर्छ र इफेक्टिभ स्ट्रेटर्जीको साथमा मोनिटरी पोलिसी बनाएर देशमा भएको सेभिङ इन्भेस्टमेन्टमा युज गरी एग्रिगेट डिमान्ड्सलाई बढाउने प्रयास गर्नुपर्छ। यसको रिलेटेड क्वेसन सोध्ने गर्दछ। हेरौँ, मानव इनिसियल सेभिङ फङ्सन -100 + 0.4y छ एन्ड इन्भेस्टमेन्ट i = 60 + 0.2y छ भने इक्विलिब्रियम लेभल के हुन्छ? इक्विलिब्रियममा s = i हुन्छ। त्यसैले यस दुवै फङ्सनलाई इक्वल गरेको छ एन्ड वाईको भ्याल्यु 800 भयो। यसको अर्थ इन्कम 800 हुँदा इन्भेस्टमेन्ट र सेभिङ बराबर हुन्छ र यसै भ्याल्युले सेभिङ र इन्भेस्टमेन्ट पनि निकालेको छ। एन्ड सेकेन्ड क्वेसनमा भनेको छ सेभिङ 40 युनिट्सले बढेको छ भने के हुन्छ? त सेभिङ फङ्सनमा 40 जोडिन्छौँ र फेरि s = i गरेर सिम्प्लिफाई गर्छौँ। यसपालि के भयो भने सेभिङ बढ्दा इन्कम कम भयो र s एन्ड i को भ्याल्यु 180 आयो जो पहिलाको इन्भेस्टमेन्ट एन्ड सेभिङभन्दा कम छ। र यसको अर्थ के भयो? यसले प्रुभ गर्छ कि प्याराडक्स अफ थ्रिफ्टको कन्सेप्टलाई। सेभिङको बारेमा हामीले हरेक चिज बुझिसक्यौँ। त्यसो भए सेभिङ कति किसिमको हुन्छ त्यो पनि हेरौँ। पर्सनल अर इन्डिभिजुअल सेभिङ, व्यक्ति तथा घर परिवारहरूले गरेको बचतलाई व्यक्तिगत बचत भनिन्छ। उनीहरूले भविष्यमा आय आर्जन गर्नको लागि उपभोगको लागि वर्तमान उपभोगमा कटौती गरी बचत गर्दछन्। कर्पोरेट सेभिङ, व्यावसायिक संस्थाहरूले गर्ने बचतलाई संस्थागत बचत भनिन्छ। व्यावसायिक संस्थाहरूले भविष्यमा व्यवसायको विस्तार र विकासको लागि वर्तमानमा नफाबाट बचत गर्दछन्।
कम्पलसरी सेभिङ अनिवार्य बचतले उपभोगमा कटौती गर्न बाध्य पार्दछन्। कहिलेकाहीँ सरकारले वस्तु तथा सेवाहरूमा अतिरिक्त कर लगाएर वा करको दर बढाएर जनतालाई उपभोगमा कमी ल्याउन बाध्य पार्दछ। यसरी सरकारले अतिरिक्त कर लगाएर वा करको दर बढाएर बचत बढाउँदछ भने त्यसलाई अनिवार्य बचत भनिन्छ। फोर्स्ड सेभिङ, कहिलेकाहीँ सरकारले आफ्नो जनता वा संस्थालाई उपभोगमा कमी गरेर आफ्नो आम्दानीको केही भाग सेक्युरिटिजमा लगानी गरी बचत गर्न बाध्य पार्दछ भने त्यस्तो बचतलाई बाध्यात्मक बचत भनिन्छ। यसले गर्दा आम जनसाधारणको हातमा रहेको मुद्रा सरकारको हातमा गई पुँजीगत वस्तुको उत्पादनमा सहयोग पुग्दछ। गभर्मेन्ट सेभिङ, सरकारी खर्चभन्दा आय बढी भयो भने सरकारले बचत गरेको मानिन्छ। यो बचत सरकारी कार्यालयहरूसँग सम्बन्धित हुन्छ। अन्डर डेभलप्ड र डेभलपिङ कन्ट्रिजमा यस्तो बचत पाउन सकिँदैन। सेभिङलाई इफेक्ट पार्ने फ्याक्टर्सहरू के छ भने हेर्नुहोस्। लेभल अफ इन्कम, कसैको सेभिङ कति छ त्यो त्यसको इन्कममा डिपेन्डेन्ट हुन्छ। इन्कम धेरै छ भने कन्जम्पसन पनि धेरै, गरेर पनि उसको सेभिङ धेरै हुन्छ। तर गरिब मानिसहरूसँग इन्कम कम भएको कारणले पुरा इन्कम कन्जम्पसनमा खर्च हुन्छ, कहिलेकाहीँ डिसेभिङ पनि हुने गर्दछ। रेट अफ इन्ट्रेस्ट, मार्सलको अनुसार ब्याज दर बढ्दा सेभिङ बढ्दै गर्छ, घट्दा सेभिङ घट्छ। डिस्ट्रिब्युसन अफ वेल्थ एन्ड इन्कम, वेल्थ र इन्कमको वितरण बराबर छ भने कन्जम्पसन बढी हुन्छ, बराबर छैन भने कन्जम्पसन कम हुन्छ र सेभिङ बढ्दै जान्छ। डेमोग्राफिक फ्याक्टर्स, काम गर्ने जनसङ्ख्या बढी छ भने सेभिङ बढ्दै जान्छ, यदि रिटायर मान्छे बढी हुन्छ भने सेभिङ कम हुन्छ। प्राइस लेभल, महँगाई बढ्दैछ भने सेभिङ कम हुन्छ, यदि सामान सस्तो भयो भने सेभिङ बढ्छ। फिजिकल पोलिसी, यदि इन्कममा बढोत्तरी भएन तर सरकारले कर बढायो भने सेभिङ कम हुन्छ, तर घटायो भने सेभिङ बढ्छ। डेभलपमेन्ट अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्कले धेरै किसिमको नयाँ नयाँ सुविधाहरू दिएर अफरहरू दिएर बचत बढ्छ, यसले पनि सेभिङलाई धेरै असर पार्दछ। सोसल सेक्युरिटी, सरकारले यदि ट्रान्सफर पेमेन्टको राम्रो व्यवस्था गर्छ भने सेभिङ कम हुन्छ, यदि ट्रान्सफर पेमेन्ट दिँदैन भने जनताहरूले आफै फ्युचरको सुरक्षाका लागि सेभिङ बढी गर्ने गर्दछन्। यही थियो डिटर्मिनान्ट्स अफ सेभिङ। यसरी नै यो भिडियो यहीँ समाप्त हुन्छ। राम्रो लागेमा एउटा लाइक अवश्य गर्नुहोला।